भइआव सन्ते मम्मीसँग सम्पर्क गर सन्ते उसको जग्गा जमिन पनि पुरै छ होइन दर्शकबिन छोरा विदेश गएको 10 वर्षदेखि 11 वर्ष बितिसक्यो घर छोरा आउँछ कि अरूको छोरा जस्तो सुर्केस बोकेर आउँछ कि भनेर आमा पर्खिरहेको छन् पिँढीमा आमा रुँदै दिन रात मेरो छोरा किन फर्केन भनेर आश गर्दछन् दर्शकबिन एउटा छोरा विदेश जान्छ जहाँ कमाउनु र जमाउनु तर मलेसिया भन्ने ठाउँमा त्यतै हराउँछ 10-11 वर्ष आखिर उहाँ जिउँदो छ कि के छ त आखिर मलेसियाको त्यहाँको बासीसँगै विवाह गरेको छ कि र कसैसँग अप्ठ्यारो परेको छ कि भनेर आमा रुँदै मिडियामा आएको छन् र उहाँको दिदी पनि दर्शकबिन आखिर किन मलेसिया गएर धेरै नेपालीहरू फसेको हुन्छन् त यो पनि कमेन्ट गर्नुहोला विदेश जाने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले दर्शकबिन आमा एउटा आमा एउटा छोराको पर्खाइमा म मरेर जान्छु होला तर मेरो छोरालाई नदेखी म पक्कै मर्दिनँ भनेर कठोर मनले आँगनमा फुलहरू सबै ओइलेर झर्छ तर छोराको बाटो भने हेर्न कहिले छोड्दैनन् बिहानै घाम अस्ताउँछ र छोराको मूल बाटोमा आउँछ कि सुर्केस बोकेर भने उहाँ आमा कुरिरहन्छन् र छरछिमेकीको विदेशबाट लास आएको देख्दाखेरि आमा अति नै रुन्छ कतै मेरो छोरा पनि यस्तो त भएको छैन भनेर रुन्छ दर्शकबिन यो भिडियो सक्दो सेयर गरी देश विदेश विशेष गरी मलेसियामा पुर्याइदिनु होला दर्शकबिन तिनचुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू पक्कै पनि यो भिडियो मलेसियासम्म पुर्याइदिनुहुन्छ होला म प्रत्यक्ष आमा र उहाँको दिदीसँग कुराकानी गर्छु दर्शकबिन तिनचुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू आज हामी चाहिँ विगत 10 वर्ष होइन दिदी 10 वर्ष अगाडि मलेसिया भन्ने देशमा गएको अहिलेसम्म उहाँ फर्केर आउनु भएन र किन फर्केर आउनु भएन भन्ने खालको उहाँको दिदी हुनुहुन्छ कुवेतबाट चाहिँ म प्रत्यक्ष रूपमा कुराकानी गर्छु र विशेष गरी उहाँलाई हामीले खोज्दैछौँ यो भिडियो सक्दो सेयर गरी यो भिडियो अन्तिमसम्म हेर्नु होला नमस्ते दिदी नमस्ते भाइ मधुमाया तामाङ भाइको नाम के हो महेन्द्र बहादुर तामाङ भन्थ्यो के अरे ए कुन देश जानुभएको थियो कति वर्ष भयो मलेसिया गएको अहिले अब 10 त पुगिसकेको त 11 लाग्नु लाग्यो 11 वर्ष भयो तपाईँले खोज्नु पर्दाखेरि अब विदेश गएको मान्छेले किन खोज्नु पर्यो आफै फर्केर आउँथ्यो होला नि त पासपोर्ट सिधा गएको मान्छे अनि विवाह गर्नुभएको छ कि छैन विवाह गर्नुभएको छ अरे मलाई त थाहा छैन मैले एउटा फर्स्ट टाइमको बुहारी देखेको अनि त्यहाँदेखि त मैले देखेको छैन अरू त ए बुहारी कहाँ हुनुहुन्छ बुहारी उसै माइतमा अहिले उता गइसकेको होला नि अर्कोसँग गएको होला ए अर्कोले टाप ठोक्दैछ नि त अब त्यत्रो 11 वर्ष नआएपछि होइन अब के गर्नु 11 वर्ष नआएपछि त अब जानै पऱ्यो नि होइन पहिला जानु पऱ्यो नि होइन त्यो त मलाई थाहा छैन म पनि अब होइन त्यस्तो त मलाई थाहा छैन त्यो त केही पनि थाहा छैन अनि 11 वर्ष अनि नआएपछि त के गर्नु त अब बुढो नआएपछि के गर्नु त अनि होइन फोन सम्पर्क भएदेखि त सबैले जानेर खुसी हुन्थ्यो होला होइन अब त फोन नभएपछि त साह्रो छ नि त भन्ने मात्रै हो क्या ए अनि ठिकै छ तपाईँको भाइको नाम के भन्नुभयो महेन्द्र बहादुर तामाङ हो कहाँनिर हो ठेगाना अनि उसले अनि फोन गरेन अनि उसको भेनाजु मर्दाखेरि गएको मान्छे अनि त्यहाँदेखि अब फोन नम्बर थाहा नभएपछि मैले कसो गर्ने हो र अनि मम्मी भन्छ हिजो तेरो भाइ त आएर यहाँ टिभीमा बोलिरहेछ भनेर कसरी गाली गर्नुभयो ए किन मम्मीले त्यसो नभन्नु मम्मी मैले हिजो पैसा पनि हाल्दै मम्मीलाई अनि त्यहाँदेखि मम्मी त्यसो नभन्नु त भाइले भनेको मलाई दिदी तैँले डक्टर लगाउने पैसा पठाइदिए अनि त्यहाँदेखि पछि मैले पठाइदिन्छु है दिदी भनेर भनेको छ भाइले त त्यसो नगर्नु है मम्मी आउँदैछ तपाईँ छोरा दसैँमा आउँछ अरे भनेर भन्दै थिएँ मैले
फोन नम्बर दिन त म बोल्छु भनेर भनिराख्नु भयो त्यही त्यो मम्मीको लागि मात्रै हो अरू केही पनि होइन मेरो उसको लागि उही गर्छ हुनुको लागि त होइन नेपालको ठेगाना चाहिँ कहाँ हो भनेको नि नेपालको ठेगाना त नि इलाम इलामदेखि उता राँकेदेखि तल झर्नुपर्छ हो मलाई नि थाहा छैन अहिले त कि जति गाविस भन्छ किन अनि अनि तपाईँ घरमा जानु भएको छैन कति वर्ष भयो कुवेत बस्नुभएको म त 8 पुग्न नौ लाग्यो ए तपाईँको त राम्रो होला नि त कम्पनी त राम्रो छ ए ठिकै छ तपाईँको भाइले यो त मलेसियामा हेर्नुपर्छ यो भिडियो होइन अब विदेश गएको केही कमाउँछु केही जमाउँछु घर परिवार पाल्छु भनेर गएको छोरो अब अहिलेसम्म 11 वर्ष बेपत्ता भएपछि त आमा त त्यतिकै रुइहाल्छ नि हो त्यो मम्मीलाई मात्रै फोन गरिदियोस् अरूलाई दिदी बहिनीलाई कसैले उस नसम्झे पनि मम्मीलाई मात्रै फोन गरिदियोस् है मम्मीलाई मात्रै फोन गरिदिएदेखि उसलाई पुरा मम्मी पुरा शान्ति हुन्छ अहिले मम्मी डक्टरलाई हिजो मैले पैसा पठाइदिएको थिएँ म डक्टरलाई अनि भन्थ्यो कि मम्मीले तेरो भाइले पठाएको पैसा हो भनेर भन्दै थियो अँ तेरो मेरो भाइले पठाएको पैसा भोलि पर्सि पठाउँछ अरे अहिले पठाउनु अरे भनेर भन्दै थिएँ मैले त तपाईँको भिडियो त के भयो कुवेतको सबै कुवेतीहरू आयो त अनि रुयो होला नि मम्मी नि दिदी आओस् हाम्रो भाइ आओस् अन्त मम्मीसँग सम्पर्क गरोस् अन्त उसको जग्गा जमिन पनि पुरै छ होइन त्यही त होइन अब कति भाइ छोरा हो बिचरा म भनेको एकल मान्छे हो उसले पनि मलाई कति के हो त उसले भाइ खोज्नु सकिनस् भनेर भन्नुहुन्छ हिजो पनि बेसरी रुनु भयो मम्मी हिजो मैले तपाईँको छोरालेदेखि पठाएको पैसा हो भनेर मैले पैसा पठाइदिएँ मम्मीले डक्टर लगाउनलाई अनि त्यहाँदेखि पर्दैन तैँले पठाएको पैसा मलाई छोराको पैसा चाहिन्छ भनेर भन्छ अनि यहाँ छोराले कोही छोराले पठाएको पैसा हो यो त मैले पठाएको पैसा होइन भनेर भन्दैन मात्रै बल्ल लिएको मम्मीले आजसम्म लिएको पनि छैन उठाएको पनि छैन त्यो पैसा पनि उठाएको छैन मम्मीले ए तपाईँको मम्मीले चाहिँ छोरीले पैसा कमाएको पर्दैन छोराले पैसा कमाएको मलाई चाहिन्छ भन्छ हो डक्टरले तैँले मात्रै कति पठाउँछ तैँले मात्रै कति पाल्छस् मलाई तेरो पनि बालबच्चा छ तैँले मात्रै कति दिन्छस् मलाई पैसा छोराले पठाएको पैसा मलाई दियोस् बरु भनेर भने मैले त्यसो भन्दाखेरि मैले कसो भने छोराले तपाईँको छोराले पठाएको पैसा यही हो मैले लिएर जानु भनेर भन्दाखेरि आजसम्म उठाएको छैन पैसा पनि भाइ मलेसियामा छ जस्तो लाग्छ लाग्दैन अब 11 वर्ष भयो सपना देख्दाखेरि पुरा त्योसँग लडाइँ गर्दै गर्दै उकालो भाग्छु अनि अब छैन त मलाई नि कहिले त घरमा त नराम्रो सपना देख्छु अनि त्यही भएर म हेस गर्न अब मैले त तपाईँको छिमेकी लास आयो भन्नुभएको छ मलेसियाबाट कसको लास पनि आयो भन्दै हुन्थ्यो अस्ति के हेर्छ त्यो चाहिँ हाम्रो फुपूको छोरो नातिको लास आउँदाखेरि हाम्रो मम्मी धेरै टेन्सन भएको कि अन्त होस् राम्रो गरोस् मम्मीलाई हिजो त्यो के अरे मम्मीलाई भन्नुभयो फोन नम्बर दिएन त नि म बात गर्छु नि त नि भनेर भन्नु मसँग फोन नम्बर छैन मम्मी भोलि पर्सि आउँछ अरे तपाईँको छोरो त दसैँमा आउनुहुन्छ अरे अहिले मलाई पैसा पठाइदियो भनेको छ मैले पैसा पठाइदिएको तपाईँलाई भनेर भनेको त्यो पनि उठाएकै छैन अहिलेसम्म म काम सुन्दिनँ मेरो चाहिने छोरा खोजिदिनु पऱ्यो हजुर मेरो चाहिने छोराहरू आज 10 वर्ष भयो 10 वर्ष भयो म चारै दुःख मन लागेको छ चारै दुःख मन लाग्यो कुन देश गएको छ तपाईँको छोरा मलेसिया हो तपाईँको छोराले देखिरहेछ भिडियो भन्नुहोस् त छोरालाई भेट देखिरहेछ भिडियो हेर्नुहोस् भन्नुहोस् त तपाईँको छोराले के भन्न चाहनुहुन्छ मलेसियामा किन त्यत्रो वर्ष बस्यो छ कि छैन मलेसियामा अब कतै अब अरूले पो के गरिदियो कि धेरै दुःख मान्छ म सबै सबै छोराहरू आउँछ मेरो छोरा आउँदैन के भन्नु मलाई धेरै दुःख मान्छ म बुढी भइसक्यो काम सुन्दिनँ आँखा पनि देख्दिनँ के गर्नु नानी रोस् आँखा देख्दिनँ नि अब यसो छोरी घरमा बसिरहेको म छोरी घरमा छु छोराहरू दुई भाइ छ कोही कत्ता मलाई हेर्दै हेर्दैन छोराहरूले सानो छोराले हेर्दा मेरो कति ध्यान गर्छु ध्यान गरेको गरेकै देख्दैन र मेरो छोरालाई त गयो 10 वर्ष भयो 10 वर्ष अर्को बिहे गरेर बच्यो त त्यसो भन्नु तिनजना बिहे गरेको सानो छोराले
तीन जना बिहे गरेको तीन जना तपाईँको छोराले तिनवटा बिहे गर्यो होइन अहिले एउटै एउटै बुहारी पनि छैन अब नौवटा ल्याउँदा त बाह्रवटा हुने रहेछ ए दर्शकबिन एउटा छोरा कमाउनु गएको छोरा मलेसिया कमाउनु गएको छोरा जहाँ चाहिँ 11 वर्ष भयो घरै फर्किएन दर्शकबिन आमाले भन्दैछन् अब मेरो छोराले पैसा पठाउँछ मेरो छोरा आउँछ भनेर आँखा तर्दा तर्दा आँगनको झार सुकिसक्यो आँगनको फुलहरू फुलेर मरिसक्यो तर आफ्नो छोरा भने आएन छिमेकीहरूसँगै विदेश गएको लास आयो भनेर झनै साह्रो चिच्याउँछन् आमा जहाँ चाहिँ आफ्नो छोरा म मलेसिया जान्छु पैसा कमाउँछु भनेर गएको थियो खै त घर फर्केको र उहाँ दिदीले कुवेतबाट रुँदै कराउँदै फोन गरेको छिन् जहाँ मेरो आमालाई पैसा पठाएँ तर मेरो आमाले पैसै झिकेन ब्याङ्कबाट किन भनेर आमालाई सोद्धाखेरि मेरै छोराले कमाएको पैसा मलाई चाहियो तैँले धेरै दुःख गरिस् तेरो पैसा एक रुपियाँ चलाउँदिन भनेर पैसै निकालिनन् आमाले धुरु धुरु रुन्छन् आमा दिनरात ती घरको वरिपरि मूल बाटोमा हेर्छन् आमाले मेरो छोरा कतै आउँछ कि अरूको छोरा जस्तो सुर्केस बोकेर आउँछ कि भन्यो तर कहिले घर फर्केन छोरा किन फर्केन त्यति छोरा दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला मलेसियाको ठाउँ ठाउँमा मलेसियाको कुना कुनामा छरिदिनुहोला तब न छोराले थाहा पाउँछ कि म पक्कै पनि मेरो आमाले खोजिरहेछन् बुढिया भएको आमा जिउँदैछन् घरमा भनेर सम्झिन्छन् र मेरो दिदीहरू छन् र मेरो परिवार छन् भनेर कता हरायो त्यति छोरा मलेसियामा भन्दैछन् त्यहाँनिर मलेसियन केटीसित लागेर त्यहाँ कतै फस्यो कि बन्दकमा पो राख्यो कि र कतै उहाँको सास पो छैन कि अथवा उहाँनिर कतै कतै फसेको पो छ कि भनेर खोजिरहेछन् तर छोराले किन आफ्नो परिवारले बिर्स्यो त दर्शकबिन पक्कै पनि 11 वर्ष पक्कै पनि घर बिर्सिँदैनन् आफन्तहरूलाई फोन गर्छ कसैले फोन गर्छ तर ती छोरा विदेश गएको छोराले कहिले आफन्तले पनि फोन गरेन भनेर खालको गुनासो आएको छ उहाँ छोरा मलेसियामा केही भएको भए त केही खबर आउँथ्यो होला कुन मेन पावरदेखि गएको होला र कुन कम्पनीमा छ होला दर्शकबिन हामी फोटो राखेको छौँ तपाईँहरूले चिन्नुभएको सम्पूर्णले हामीलाई फोन गर्नुहोला एकदम यो समस्या त बस एकजनाको हो यहाँ त 77 जिल्लामा खोज्दाखेरि त धेरै समस्याहरू होला ननिस्केको मात्रै होला पक्कै पनि मलाई यस्तो समस्या परेको धेरैले फोन गर्छन् र म धेरैले मैले सम्पर्कमा पनि ल्याइदिएको छु हरेक किसिमको भिडियो उठान गरी उहाँलाई सम्पर्कमा ल्याइदिएको छु दर्शकबिन तपाईँले कस्तो लाग्छ दर्शकबिन तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै अहिले भने म बिदा हुन चाहन्छु तिनजुरे अनलाइन टिभीको प्रस्तुता देवेन्द्र लिम्बू हस्त नमस्ते सेवारो